साङ भनेको एकदमै चोखो निचो भन्छ यसलाई साङ भनेको यो हाम्रो गाउँको देवदेवताहरू नागहरू अब नेपालीमा भन्नुपर्दा सिमेबुमेहरू यिनीहरू चाहिँ हामीले यो साङ गरेर धुप बालेर चोखो फालफुल लिएर पूजा गरेर चाहिँ हामीले चाहिँ यो साङ गरेको खण्डमा चाहिँ हाम्रो यो पृथ्वीको पूजा गरेको पनि भन्छ यो साङलाई यो हाम्रो जमिन हुन्छ भूमि पूजा जस्तो भूमि पूजा जस्तो हो यो शशीलाई पूजा गरेपछि भोलि यसको फलस्वरूप के हुन्छ भने हाम्रो खेतीपातीहरू राम्रो सप्रिने अनि यो साङ गरेपछि हाम्रो चाहिँ अलि यो हाम्रो गाउँमा विभिन्न खालको चाहिँ नेसाहरू हुन्छ त्यसलाई के भन्छ भने यो रुगा मार्कीहरू त्यस्तोहरू पनि हट्ने अनि यो सबभन्दा इम्पोर्टेन्ट यो खेतीको लागि हो यो साङ भनेको हाम्रो यो भूमिको पूजा गरेको खास गरी चाहिँ शशी भन्छ हामी त्यसरी यो गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट हो हामी किसानले चाहिँ यो किसानको लागि एकदमै इम्पोर्टेन्ट हो यो साङ भनेको जस्तै